एकदमै खुसी लागेको छ यस स्किमले एकदमै राम्रो कार्यक्रम ल्याएको छ सर विशेष गरी सन्दीप सरलाई धेरै धेरै धन्यवाद र उहाँ स्कुलमा सबै कार्यरत सरहरू उनीहरूलाई एकदमै धेरै धेरै धन्यवाद किनकि आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू गर्दै जाओस् इष्ट राजन स्कुलले हामी एकदमै खुसी छौँ यस्तो कार्यक्रम त कसैले गरेको थिएन कहीँ यस्तो सुनेको पनि थिएन तर यो स्कुलले गरेर एकदमै खुसी छौँ हामी जे जस्तो भए पनि हामीले गरेका छौँ नानीहरूलाई अब टाइम नानीहरूलाई बेग्लै टाइम दिनु पऱ्यो आफूले बेग्लै टाइम निकाल्नु पऱ्यो घरको कामहरू हुन्छ हामी भनेको घर गृहस्थी गर्ने मान्छे हो एकदमै टाइम निकाल्न गाह्रो छ त्यही भएर र पनि जे जस्तो भए पनि हामीले अलिकति टाइम निकालेर गरेका छौँ खुसी साथ खुसीले नै हो यो खुसीले नै गर्दाखेरि यस्तो टाइम निकालेर गर्नै पर्दो रहेछ कुनै कुनै छोराछोरीको लागि पनि छोराछोरीको खुसीको लागि पनि गर्नु पर्दो रहेछ कुनै कुनै कार्यक्रममा यसरी जे होस् भाग लिन पाएकोमा एकदमै एकदमै खुसी छु सबैजना साथीहरू एकदम तयारीमा हुनुहुन्छ म पनि थोरै तयारीमा छु अब सबैलाई जित्न त सकिँदैन होला र पनि आफ्नो जे जस्तो छ अलिकति खुट्टाको समस्या आएको छ मलाई खुट्टाको समस्या हुँदाहुँदै पनि कोही बेला दबाई खाएर गऱ्यो कोही बेला दुखी दुखी पनि गऱ्यो र पनि गर्दैछ क्या नाच्न छोडिएको छैन Oh,
तपाईको दुईटा नानीहरु कति जना भन्नुभयो छोरीहरु मात्रै तीन जना मेम मात्र तीन जना ओके यही स्कुलमा पढ्नुहुन्छ एउटा 9 मा पढ्छ हजुर एउटा ब्याचलर पढ्दै छ एउटी छोरी 1 मा पढ्दै छ ओके म चाहिँ यो स्कुलमा नि मेम हजुर मेरा नाति नातिनालाई पनि यही पढाउँछु ओके किनभने मेरी बुहारीले पनि डान्स गरेको मैले हेर्नु पर्यो नि त हजुर हजुर एकदमै यहाँबाट थाहा हुन्छ यहाँको स्कुलप्रतिको माया सद्भाव कतिको छ हैन हजुर र सर्वप्रथम त स्कुलले यो प्लेटफर्म दिएकोमा यहाँहरु आभारी नै हुनुपर्छ स्कुलप्रति हैन एकदमै एकदमै सन्दीप सर जे जस्तो भए पनि यहाँले आफ्नो ट्यालेन्ट परफर्म गर्नुभयो एकदमै राम्रो छ तपाईको डान्सको बारेमा मैले कमेन्ट गर्न पर्दा मलाई चाहिँ तपाईको पहिलो नृत्य भन्दा चाहिँ अझै पछाडीको नृत्यको चाहिँ टाइमिङ चाहिँ अलिकति राम्रो लाग्यो पहिलो जुन तपाईको फर्स्ट डान्स गर्नुभयो नि त्यसमा अलिकति टाइमिङमा प्रब्लम देखे ओभरअल डान्स राम्रो छ एक्सप्रेसन एकदमै राम्रो र तपाईले एउटा कुरा देखाउनु भयो नि त्यो तस्बिरमा यस्तो भनेर है राजेश सामलको फोटो चाहिँ देखे मैले अनि अरिजिनल तस्बिरमा अरिजिनल तपाईको आफ्नो मान्छे चाहिँ आउनु भएको छ कि छैन मैले मेरो हिरोकै देखाउन खोजेको छु कि म्याम सरले तपाईको श्रीमान हिरो हो र देखाउनु हुन्छ भन्नु ओके हैन यहाँ आउनु भएको छ होला नि आउनु भएको छैन आउनु भएको छैन अस्तिको पालि चाहिँ नाचेको पनि हो ओके होइन ठिकै छ नि त अरू बेला म राजसमालको फोटो बोकेर नाच्न पाउँदिन नि त म्याम आफ्नो हिरोको त जहिले पाउँछु नि त डेफिनेटली म्याम डेफिनेटली स्योर र थ्याङ्क यू सो मच यहाँको एकदमै राम्रो पर्फर्मेन्स छ अलिकति टाइमिङमा ध्यान दिनु भयो भने अझै राम्रो हुन्छ है गरिदिनु न म अनुरोध गर्दछु बेला बेलामा आमाहरूलाई बाबुहरूलाई पनि नचाउने गर्यो भने अवश्य ती प्यारेन्ट्सहरू पनि खुसी हुन्छन् अभिभावकहरू पनि खुसी हुन्छन् म इस्ट होराइजनको बारेमा धेरै कुरा भन्दिनँ सरले अघि भनिसक्नु भएको छ 48 सालतिर उहाँले स्कुल खोल्दै गर्दा अवरोधहरू भए तर ती म नाम पनि भन्दिनँ कुन स्कुलले अवरोध गर्यो भनेर तर ती स्कुल अहिले तल सेलाउँदै गएका छन् त्यो बेलामा स्ट्रगल गरेर आउने सन्दीप सरको स्कुल पूर्वाञ्चलमा त पहिलो छ तर म उहाँले यस्तै प्रकारको मेहनत गर्नुभयो भने राष्ट्रमा पहिलो हुने सम्भावना छ नमस्ते मेरो नाम पुनम भण्डारी म मेच नगर सात पालियाम बस्छु मेरो छोरा इस्ट होराइजनमा पढेकोले गर्दाखेरि चाहिँ अब यस्तो अब चान्स पाएँ
पहिले अब आफ्नो स्कुल पढ्दाखेरि त मैले अलिअलि यसो गर्थेँ, फेरि मेरो श्रीमान, मेरो हस्बेन्ड, मेरो जिन्दगीको साथी अहिले यो अवस्थामा आएर बिरामी हुनुभएको छ। र पनि अब मलाई इच्छा पनि छ, सायद अरू स्कुल अरू कलेजतिर यस्तो छैन पनि, अब उसले गर्दाखेरि मैले चान्स पाएको छु, अनि गर्ने प्रतिभा देखाउने मलाई इच्छा पनि छ होइन। तर अब यतिखेर नै मेरो यस्तो भयो, उहाँ बिरामी भएको लगभग 2 वर्ष जस्तो हुनुभयो। गाह्रो हुन्छ नि, अपरेसन गरेको छ त्यसले गर्दाखेरि अलि अप्ठ्यारो भइरहेको छ। स्कुललाई यो नानीले पढेकोमा आमा गएकोले हामी पनि यसो म जान्छ तु जान सक्दिनँ, आमा छोरा जान्छन् आफू घर बसिरहनुपर्छ। मलाई लाग्छ बिरामी भएको कारणले गर्दा मेरो श्रीमानै हो, मेरो जिन्दगी मेरो उहाँ हो, जति सक्दो मैले गर्ने कोसिस गरेको छु, आफ्नो सम्पत्ति सकेर भए पनि म गर्छु भन्ने मलाई लागेछ। अब हेरौँ कस्तो हुन्छ के हुन्छ, भगवान्ले जे हुनुहुन्छ उहाँ भगवान हुनुहुन्छ होइन, उहाँले नै जे गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ, म त उहाँ माथि नै छोडेको छु। भगवान गरा, आ, आ, खुट्टा तन्दै गरा।
हजुर हजुर आज म एकदमै सरप्राइज छु तपाईँ एउटा राम्रो मदर हुनुहुन्छ हजुर तर तपाईँलाई आज यो स्टेजमा एउटा सही किसिमको नृत्य म के भन्छु सदैव नृत्य उफ्रिँदा लड्दा जम्प गर्दा त्यो डान्स हुन्छ भने होइन जब तपाईँले गीतलाई एउटा शब्दसँग भावनासँग खेल्दै लानु पनि खुट्टा तान्दै गरौँ वाउ यति मिठो थियो तपाईँको अनुहार तपाईँको ब्याकड्रप मैले हेरेँ दुःख देखेँ तर फेस तपाईँको उज्यालो थियो दुःख लुगाउनु भएको थियो बाहिर हाँस्नु भएको छ यही हो नारीहरूको महानता भन्ने कुरा है त्यो महानता यहाँले देखाउनु भएको छ अर्को पक्ष भनेको मलाई अलिकति डाउट थियो अन द स्पट अन भन्छ यो अहिलेको तपाईँले गर्नुभएको कस्तो गर्नुहुन्छ होला भन्ने सोचिरहेको थिएँ तपाईँले योभन्दा अगाडि सेमी क्लासिकल गर्नुभएको थियो मुद्राहरूको कुरा गर्छु म तपाईँले साँच्चै नै आज प्रोफेसनल डान्सर रूपमा नाचिदिनु भयो हामी के भन्छौँ भने जहिले पनि जहाँ हात जान्छ त्यहाँ आँखा लानुहोस् जहाँ आँखा जान्छ त्यहाँ मन लानुहोस् जहाँ मन जान्छ आफै तपाईँको नृत्य सिर्जना हुन्छ धन्यवाद छ।